मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवीमा। विगत तीन सातादेखि चलेको गोर्खाल्यान्ड आन्दोलन निरन्तर रूपमा चलिरहेको छ र यसको असर अहिले कालिम्पोङमा पनि देखिएको छ। त्यहाँको वातावरण अहिले निकै अशान्त बनेको छ। अज्ञात समूहले तृणमूल काङ्ग्रेसको कार्यालय अनि सरकारी सम्पत्ति जलाउने प्रयास गरेपछि कालिम्पोङ अशान्त बनेको हो। 10 माइल स्थित त्रिक कार्यालय जलाउने कोसिसपछि मोटर ट्याङ्क सहित उत्तर वन परिवहन निगमको कार्यालय जलाउने प्रयास गरिएको थियो। यद्यपि अग्निशमन विभाग कार्यालय निभाउन सक्षम बन्यो। घटनापछि पुलिसको गस्ती अचानक बढेको छ। गोर्खा जनमुक्ति मोर्चा एवं अन्य दलका कार्यकर्ताहरू सधैँ बन्द जारी राख्न सडकमा उत्रिएका छन्। पुलिस र आन्दोलनकारी बीच मुठभेडको अवस्था सृजना भएको थियो। पुलिसले भीड नियन्त्रण गर्न टियर ग्यास छोडेका थिए। पुलिसले टियर ग्यास सितै ब्ल्याङ्क फायर पनि गरेको छ। यसबीच मोर्चाका कार्यकर्ता घाइते बनेका छन्। उनीहरूलाई रबर बुलेट लागेको छ। उनीहरूलाई कालिम्पोङ अस्पतालमा भर्ना गरिएको छ। पुलिस भेट नियन्त्रण गर्ने प्रयासमा छ। पुलिस र प्रदर्शनकारी बीच जुन अनियन्त्रित स्थिति बनेको छ, यसलाई हेर्दा कालिम्पोङमा जति बेला जे पनि हुन सक्ने सम्भावना रहेको त्यहाँबाट पत्रकार आङछिरिङ लिम्बुले मॉडर्न स्टार टिभीलाई जानकारी दिनु भएको छ।